सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म कक्षा 12 को बोर्ड परीक्षामा अनिवार्य नेपाली विषयको प्रश्नपत्रमा प्रश्न नम्बर 12 मा सोधिने प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छु। प्रश्न नम्बर 12 मा के कस्ता प्रश्नहरू कति अङ्कका आउँछन् अनि कसरी लेख्दाखेरि बोर्ड परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सकिन्छ भन्ने बारेमा नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित न्यू कोर्स 2078 को विशिष्टीकरण तालिका सहित जुन चाहिँ सिडिसी मोडल प्रश्नका साथ सिडिसी मोडल प्रश्न जुन चाहिँ 2079 सालको बोर्ड परीक्षाका लागि सिडिसीले मोडल प्रश्न प्रकाशित गरेको थियो। जुन सिडिसी मोडल प्रश्न 2079 का साथै बोर्ड परीक्षामा सम्भावित महत्त्वपूर्ण प्रश्नहरू उत्तरसहित सविस्तार चर्चा गर्न गइरहेको छु। भाइ बहिनीहरू, अब पनि लागौँ यहाँनिर मोडल प्रश्न उत्तर श्रृङ्खला 15 तर्फ। प्रश्न नम्बर 12 मा प्रश्न नम्बर 12 मा चाहिँ व्यावहारिक लेखन जुन चाहिँ पत्र रचना हो, जुन प्रश्न नम्बर 12 मा दुईवटा प्रश्न सोध्छ, दुईवटा प्रश्न मध्ये एउटा गर्ने हो, 4 अङ्कको हुन्छ। क को बारेमा चाहिँ कमा सोध्ने निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति र विज्ञापनहरू मध्ये कुनै एउटा प्रश्न सोध्ने हो। यसको बारेमा क को बारेमा विस्तृत चर्चा मैले अघिल्लो श्रृङ्खला 14 मा चर्चा गरिसकेको छु भने आज चाहिँ प्रश्न नम्बर 12 मा 12 को खमा आउने 12 को खमा आउने प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छु। प्रश्न नम्बर 12 को खमा चाहिँ मन्जुरीनामा आउँछ। त्यस्तै गरी चाहिँ भरपाई आउन सक्छ, तमसुक आउन सक्छ, सम्झौता पत्र अथवा करारनामा, बैठक निर्णय अनि त्यसै गरी व्यक्तिगत विवरण। यी खमा चाहिँ यी मध्येबाट कुनै एउटा प्रश्न सोध्छ। प्रश्न नम्बर 12 को खमा चाहिँ मन्जुरीनामा आउन पनि सक्छ, भरपाई आउन पनि सक्छ, तमसुक आउन पनि सक्छ, सम्झौता पत्र लेख्ने आउन सक्छ, करारनामा, सम्झौता पत्र अथवा करारनामा भनेर आउन सक्छ, अथवा बैठकको निर्णय लेख्ने भनेर आउन सक्छ। सरी, त्यसै गरी व्यक्तिगत विवरण लेख्ने भनेर आउन सक्छ, बायोडाटा। लाई आजको कक्षामा मैले प्रश्न नम्बर 12 को खमा सोधिने यी सम्पूर्ण विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु र कसरी लेख्ने भन्ने बारेमा र महत्त्वपूर्ण प्रश्न पनि मैले समेटेको छु। लागौँ अब विषयवस्तुतर्फ। यो सिडिसीले जुन मोडल प्रश्न यो सिडिसीले मोडल प्रश्न 2079 को लागि चाहिँ बोर्ड परीक्षा 2079 को लागि मोडल प्रश्न जुन प्रकाशन गरेको थियो त्यसमा चाहिँ यो प्रश्न छ है। प्रश्न नम्बर 12 मा चाहिँ यसरी आउँछ, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् जुन 4 अङ्कको हुन्छ, क र ख मध्ये एउटा गर्नुपर्छ र यहाँ चाहिँ मोडल प्रश्नमा कमा स्थानीय स्वास्थ्य केन्द्रले सर्वसाधारण जनतालाई कोरोना भाइरस विरुद्धको खोप लगाउन जारी गर्ने सार्वजनिक सूचनाको नमुना तयार पार्नुहोस् भनेर चाहिँ यसरी राखेको छ। यसको चर्चा मैले श्रृङ्खला 14 मा गरेको छु। आज ख अन्तर्गत जाउँ। खमा चाहिँ यो चण्डे एन्ड सन्स ट्रान्सपोर्ट कम्पनीले काठमाडौँ स्थित नवीन वस्त्र भण्डारलाई सामान बुझाइ रु 50,000 भुक्तानी लिए बापत गरिदिएको भरपाईको नमुना तयार पार्नुहोस् भनेर यसरी सोधेको छ। सामान्यतया चाहिँ भरपाई भनेको के हो भन्ने कुरा भाइ बहिनीहरूलाई लाग्न सक्छ। भरपाई भनेको कसैसँग लेनदेन हुँदाखेरि कोही कसैसँग लेनदेन हुँदाखेरि लिनेवालाले दिनेवालालाई, लिने मान्छेले दिने मान्छेलाई प्रमाण स्वरूप दिने रसिद हो भरपाई भनेको। कसैसँग लेनदेन कार्य गर्दाखेरि लिने मान्छेले लिनेवालाले, दिने मान्छेलाई दिनेवालालाई चाहिँ जो लिएको के अरे लिनेले दिनेलाई प्रमाण स्वरूप दिने रसिद। लेनदेनको क्रममा लिने मान्छेले दिने मान्छेलाई मैले बुझिलिएँ भनेर प्रमाण स्वरूप दिने रसिद हो। बुझिलिनेले लिएको हुँ भनेर जो चाहिँ भरपाई गर्छ, जुन चाहिँ रसिद दिन्छ त्यसलाई चाहिँ भरपाई भनिन्छ। बुझी लिने मान्छेले मैले सामान बुझेर लिएको हुँ भनेर रसिद दिन्छ त्यसलाई चाहिँ भरपाई भनिन्छ। हामीले यसरी बुझ्नु पर्यो कि कसैसँग लेनदेन हुँदाखेरि लिनेले दिनेलाई प्रमाण स्वरूप दिएको रसिद नै भरपाई हो। बुझेर लिनेले लिएको हुँ भन्ने रसिद जुन हुन्छ हो त्यो रसिद नै भरपाई हो। त्यसो भए अब यहाँ चण्डे एन्ड सन्स ट्रान्सपोर्ट कम्पनीले काठमाडौँ स्थित नवीन वस्त्र भण्डारलाई सामान बुझाएर रु 50,000 मैले लिएको हुँ, भुक्तानी लिएको हुँ भनेर चाहिँ भरपाई रसिद चाहिँ कस्तो बनाउने त?
हो त्यो हामीले चाहिँ भरपाई रसिदको नमुना भरपाई बनाउनु पर्ने हुन्छ। मैले बुझिलिएँ 50,000 बुझिलिएँ भनेर चाहिँ साइन गरेको भरपाई बनाउनु पर्यो। ल यो त मैले अगाडि चर्चा गरिसकेको छु। यसलाई हेरौँ त अब कर्मशः चाहिँ ती सबै विषयवस्तुलाई म चर्चा गर्छु। ल पहिलोमा चाहिँ है प्रश्न नम्बर 12 को खमा पहिलो अगाडि भर्खरै भनेको प्रश्न यही चाहिँ भरपाईको बारेमा चर्चा गरौँ। हेरौँ त भरपाई कसरी लेख्ने त? भरपाईको नमुना हेरौँ। लिखितम भन्ने पनि लिखितम भरपाई दादै भन्ने यो चलन हुन्छ। लिखितम भरपाई दादै चण्डी एन्ड सन्स ट्रान्सपोर्ट कम्पनी काठमाडौँको प्रबन्धक धर्म शर्माको नाति दुर्गा शर्माको छोरा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 25 को मधुकर शर्माले चाहिँ भरपाई गरेको है। मधुकर शर्माले काठमाडौँ स्थित नवीन वस्त्र भण्डारका महाप्रबन्धक गोविन्द शर्माको नाति जीवन शर्माको छोरा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 30 को अपिल शर्मालाई सम्बन्धित वस्त्रालयका सामानहरू बुझाइ रु 50,000 कोष्टकमा चाहिँ अक्षरयति 50,000 रुपियाँ भुक्तानी बुझी लिएको भरपाई गरिदिए। यसरी चाहिँ यहाँ चाहिँ चण्डी एन्ड सन्स ट्रान्सपोर्ट कम्पनीले काठमाडौँ स्थित नवीन वस्त्र भण्डारलाई सामान बुझाएर 50,000 भुक्तानी लिएको भनेर चाहिँ भरपाई गरेको रसिद बनाए। हेरौँ यसलाई यसरी लेख्न सकिन्छ। कर्म संख्या 1 लेख्ने बुझ्नेको नाम थर मधुकर शर्मा भयो, पद चाहिँ प्रबन्धक भयो, कम्पनी र ठेगाना जसको चाहिँ मधुकर शर्मा प्रबन्धकको कम्पनी चण्डी एन्ड सन्स ट्रान्सपोर्ट कम्पनी हो जुन चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ठेगाना लेख्ने संस्था के चाहिँ कम्पनी र ठेगाना भयो। अनि त्यसै गरी रकम बुझेको रकम कति त भन्दा 50,000 50,000 लेख्ने र रु 50,000 अक्षर रुपियाँ 50,000 है अक्षरमा 50,000 लेख्ने। त्यसै गरी बुझी लिनेको हस्ताक्षर भनेर लेख्ने अनि हस्ताक्षर गर्ने। यसरी चाहिँ सामान बुझी लिएको भरपाई बनाउन सकिन्छ। कसैसँग लेनदेन हुँदाखेरि लिने मान्छेले दिने मान्छेलाई प्रमाणस्वरूप दिने रसिद अथवा बुझी लिनेले लिएको हुँ मैले पैसा रकम लिएको हुँ भन्ने रसिद नै के रहेछ त भरपाई रहेछ। जुन चाहिँ यसरी चाहिँ 3 पुस्ते खुलाएर आफ्नो चाहिँ स्थायी ठेगाना उमेर समेत लेखेर कसले कोबाट चाहिँ लिएको हो त भुक्तानी लिएको हो त भनेर यसरी चाहिँ भरपाई तयार पारिन्छ यस्तो विवरणमा। यसलाई चाहिँ यो सामान चाहिँ यसरी चाहिँ लिएको हुँ भन्ने भनिसकेपछि यसलाई मिति पनि लेख्नुपर्छ। अन्तिममा चाहिँ यो रकम लिएको बुझी लिएँ भनेर चाहिँ यो साइन गरिसकेपछि अन्तिममा चाहिँ यति सम्बत मिति लेख्नुपर्छ। यति सम्बत 2078 साल वैशाख 1 गते 6 रोज शुभम भनेर यसरी चाहिँ यो बुझी लिएको मिति पनि लेख्नुपर्ने हुन्छ। यसमा भरपाईको सन्दर्भमा चाहिँ अब यो बिलै तयार पार्न पनि सकिन्छ। यहाँ चाहिँ अब यो कति सामान कुन सामान कति परिमाणका कुन रकम र टोटल रकम कति भनेर यसरी अन्तिममा चाहिँ बुझी लिएको भनेर हस्ताक्षर गर्न पनि सकिन्छ। त्यसलाई हेरौँ त मैले यसैलाई यसरी प्रस्तुत गरेको छु। यही नै हो। यसलाई चाहिँ यसरी यो जस्तै कर्म संख्या भनेर चाहिँ यसरी 1 2 3 यसरी कर्म संख्या लेख्ने वस्त्रको नाम छ नि हो यो वस्त्र यो नवीन वस्त्र भण्डारलाई सामान बुझाएर 50,000 लिएको हैन त। त्यसैले यी सामान यति थान यतिका दरले टोटल चाहिँ यो चाहिँ सामान बुझाएर यो दर यतिका दरले यति 50,000 रकम चाहिँ मैले बुझी लिएको हुँ भनेर हस्ताक्षर गरेको नि यो तरिकाको बनाउन सकिन्छ। जस्तै हेरौँ त एकमा चाहिँ वस्त्रको नाम चाहिँ दोपट्टे साडी भयो, थान 5, दर चाहिँ 4,000, त्यसै गरी चाहिँ 20,000 जम्मा रकम 20,000 भयो। त्यसै गरी 2मा चाहिँ रुबी ब्लाउज 10 थान 1000 का दरले 10,000 भयो। त्यसै गरी 3मा चाहिँ पाइन्ट रेमन्ड हैन नाम लेखियो अनि थान 5 थान भन्यो। अनि त्यसै गरी 2000 यो 10,000 को भयो रकम। अनि त्यसै गरी 4 चाहिँ सर्ट कटनको 10 थान अब यो 1000 का दरले 10,000 भयो। यसरी जम्मा रकम चाहिँ 50,000 भयो र यी सामान बुझाए बापत मैले यो 50,000 बुझी लिएँ भनेर मधुकर शर्माले बुझी लिनेको हस्ताक्षर यसरी हस्ताक्षर गरेको छ। र चाहिँ अन्तिममा चाहिँ इति सम्बत 2078 साल वैशाख 1 गते 6 रोज शुभम भनेर चाहिँ शुक्रबार 6 बार यसरी चाहिँ यो अन्तिममा मिति लेख्ने बुझेको मिति है यो तरिकाले लेख्न सकिन्छ।
अगाडि पनि मैले यो विवरण चाहिँ अगाडि प्रस्तुत गरिसकेको छु र अन्त्यमा चाहिँ यो रसिद यो तरिकाले रसिद बनायो भने पनि राम्रो मानिन्छ र यो तरिकाले गर्नुहोस् तपाईँहरूले। त्यसै गरी अर्को प्रश्न हेरौँ त 12 प्रश्न नम्बर 12 को खमा जुन 4 अङ्कको प्रश्न आउँछ यसमा चाहिँ मैले खमा अर्को प्रश्न के राखेँ भने हेरौँ त नेपाल प्रज्ञा प्रतिष्ठानबाट कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको बृहत नेपाली शब्दकोश यो पाठ्यपुस्तकै हो, यही पनि सोध्न सक्छ बोर्ड इक्जाममा, याद गर्नुहोस् है तपाईँहरूले। यही प्रश्न पनि सोध्न सक्छ। बृहत नेपाली शब्दकोश 2 प्रति त्यस पुस्तकालयका प्रमुखले बुझिलिएको भरपाईको नमुना तयार पार्नुहोस्। पुस्तकालयका प्रमुखले चाहिँ 2 प्रति भनौँ 2 प्रति बृहत नेपाली शब्दकोश बुझिलिएँ, मैले बुझिलिएँ भनेर भरपाई गर्नु पर्यो। नेपाल प्रज्ञा प्रतिष्ठानबाट पाएका चाहिँ पुस्तकहरू चाहिँ उपहार स्वरूप पाएका पुस्तकहरू यो 2 थान मैले बुझिलिएँ भनेर भरपाई गर्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरेको कहाँबाट पाएको भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको, कालिका पुस्तकालयले रसुवाले चाहिँ पाएको र यो पुस्तकालयका प्रमुखले चाहिँ पुस्तकालयका प्रमुखले चाहिँ मैले 2 थान शब्दकोश प्रज्ञा प्रतिष्ठानले प्रदान गरेका बुझिलिएँ भनेर भरपाई गरेको नमुना चाहिँ यहाँ बनाउनु पर्यो। ल हेरौँ त, भरपाई भनेर लेख्ने पहिला, त्यसपछि चाहिँ विवरण त उस्तै हुन्छ। लिखितम भरपाई दादै यो भन्ने चलन छ। लिखितम भरपाई दादै नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषाको श्रीवृद्धिका लागि रसुवा जिल्लाका नेपाली भाषा प्रेमीको भाषिक शुद्धता एवं अर्थबोधमा सहजता होस् भन्ने हेतुले कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको बृहत नेपाली शब्दकोश 2 प्रति निम्नानुसार बुझिलिएको भरपाई गरिदिए भनेर यसरी लेख्ने। ल बुझिलिएको भरपाई गरिदिएँ भनेपछि कसले बुझेर लिएँ भनेर भरपाई गरिदिएको त, मैले बुझिलिएँ भनेर भरपाई गरिदिएको त। हेरौँ त, यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको, कालिका पुस्तकालय रसुवालाई दिएको है त, र कालिका पुस्तकालय रसुवाका चाहिँ प्रमुखले चाहिँ पुस्तकालयका प्रमुखले चाहिँ बुझिलिएँ भनेर भरपाई गरेको, त्यही अनुसार लेख्नु पर्यो। कर्म संख्या 1 चाहिँ बुझ्नेको नाम थर पुरुषोत्तम त्रिपाठी, पद चाहिँ पुस्तकालय प्रमुख, अनि ठेगाना चाहिँ रसुवा धुन्चे है, अनि यसरी चाहिँ हस्ताक्षर गर्ने। यहाँ चाहिँ माथि नै नेपाली शब्दकोश 2 प्रति निम्नानुसार बुझिलिएको भने चाहिँ यो 2 प्रति यहीँ उल्लेख गरेको हुनाले चाहिँ यहाँ चाहिँ यो बुझ्नेको नाम थर पद अनि ठेगाना हस्ताक्षर गर्यो, त्यो सकियो। अन्तिममा चाहिँ इति सम्बत 2078 साल वैशाख 1 गते 6 रोज शुभम भनेर यो मिति पनि उल्लेख गर्नुपर्ने हुन्छ। यो सामान्य चाहिँ फर्मेटमा लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ बढाइ चढाइ गरेर भाषा चाहिँ भाषिक रूपमा चाहिँ अब अरू बढी चाहिँ त्यो साहित्यिक पाराले लेख्ने यताउता त्यो धेरै बढाइ चढाइ गर्न आवश्यकै छैन है। मुख्य कुरा भन्न खोजेको कुरा के हो फर्मेटमा चाहिँ भन्यो भने पुग्यो। त्यसै गरी अर्को हेरौँ त, खमा चाहिँ तपाईँको जग्गामा रहेको ढुङ्गा खानीबाट तपाईँको टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि तपाईँले वडा कार्यालयलाई दिएको मन्जुरीनामाको नमुना तयार पार्नु पर्यो। यस्तो मन्जुरीनामा लेख्ने भनेर पनि 4 नम्बरको सोध्न सक्छ खमा। सरी, यो मन्जुरीनामा भनेको के होला त? त्यसो भए मन्जुरीनामा भनेको कुनै काम व्यवहारमा यति कारणले मेरो राजी खुसी छ भनी त्यो चाहिँ अब प्रदान गर्ने व्यक्तिले भनौँ न कुनै काम व्यवहारमा यति कारणले मेरो राजी खुसी छ भनी प्रमाणका निम्ति लिखित रूपमा दिने कागज हो। मेरो मन राजी खुसीले चाहिँ मैले प्रदान गरेको हुँ, दिएको हुँ, कुनै चिज वस्तु सामान दिएको हुँ भनेर चाहिँ यो राजी खुसी छ भनी प्रमाण, लिखित प्रमाण जुन दिन्छ नि हो, यो प्रमाणका निम्ति लिखित रूपमा दिइने कागज अथवा स्वीकृति, मेरो स्वीकृति छ भनेर चाहिँ स्वीकृत प्रदान गरेको, लिखित रूपमा स्वीकृति दिएको जुन चाहिँ पत्र हुन्छ, लिखित पत्र चाहिँ त्यो नै मन्जुरी नामा हो। त्यसो भए यहाँ चाहिँ यो घर जग्गामा रहेको तपाईँको जग्गामा रहेको ढुङ्गा खानीबाट तपाईँको टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि तपाईँले वडा कार्यालयलाई दिएको मन्जुरीनामा हो। यहाँ चाहिँ के बुझ्नु पर्यो भने टोलमा सार्वजनिक शौचालय निर्माण गर्नु छ,
ढुङ्गा खानी निकालेर मैले मेरो जग्गाको ढुङ्गा खानीबाट मेरो जग्गाबाट ढुङ्गा निकालेर लैजानका लागि मैले वडा कार्यालयलाई मेरो मन्जुर छ हैन, मेरो मन्जुर छ, राजी खुसीले मैले लैजान चाहिँ सहमति दिएको हुँ, स्वीकृति दिएको हुँ भनेर त्यो किसिमको चाहिँ विवरणको नमुना बनाउनु। स्वीकृति पत्र जुन मन्जुरीनामा हो। राजी खुसीले आफ्नो मन्जुर छ भनेर मैले स्वीकृति दिएको हुँ भनेर त्यसरी चाहिँ यो लिखित रूपमा दिइने कागज स्वीकृति पत्र नै के हो त भन्दा मन्जुरीनामा हो। मेरो मन्जुरले नै मैले दिएको हुँ, राजी खुसीले मैले ढुङ्गा लैजान दिएको हुँ भनेर वडा कार्यालयलाई राजी खुसीले चाहिँ मैले ढुङ्गा लैजान दिएको शौचालय बनाउन भनेर स्वीकृत पत्र दिनु पर्यो, स्वीकृत पत्र बनाउनु पर्यो है। त्यो कागज स्वीकृति स्वीकृति दिएको भनेर विवरण खुलाइएको कागज जुन चाहिँ मेरो मन्जुरी छ भनेर मैले मन्जुरी दिएँ लिखित रूपमा भने त्यो मन्जुरीनामा भयो। ल हेरौँ कसरी लेख्ने त। पहिला चाहिँ सम्बोधन गर्नु पर्यो त वडा कार्यालयलाई। श्रीमान वडाध्यक्ष, श्रीमान वडाध्यक्ष लेखेपछि कमा लेख्ने है। श्रीमान वडाध्यक्ष अनि पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोट कास्की भनेर यसरी चाहिँ वडाध्यक्षलाई सम्बोधन गरियो। पोखरा महानगरपालिका वडा नम्बर 24 को वडाध्यक्षलाई ठेगाना लेख्नु पर्यो हैन। वडाध्यक्षलाई सम्बोधन गरेपछि वडाको चाहिँ कुन वडा हो ठेगाना लेख्नु पर्यो। अनि त्यसै गरी वडा पोखरा महानगरपालिका वडा नम्बर 24 भयो अनि ठेगाना कास्कीकोट कास्की भयो है त। यसपछि चाहिँ विषय लेख्नु पर्यो। विषय चाहिँ मन्जुरीनामा सम्बन्धमा भनेर विषय मन्जुरीनामा सम्बन्धमा भनेर विषय लेखियो। त्यस पछाडि चाहिँ विवरण लेख्नु पर्यो। हेरौँ त विवरण कसरी लेख्ने हो। उपर्युक्त सम्बन्धमा म पोखरा महानगरपालिका वडा नम्बर 24 निवासी स्थायी बासिन्दा भएको नाताले यस वडामा सार्वजनिक शौचालयको अभाव भएको कारण सार्वजनिक स्थलहरूमा खुला दिशा पिसाब गर्ने गरेकाले कतिपय सभा समारोह गर्ने भेला हुने स्थानहरू नै दुर्गन्धित हुँदै गएको अवस्थामा यस वडाले हाम्रो टोलमा सार्वजनिक शौचालय निर्माणका लागि ढुङ्गाको अभाव भएको तथ्यलाई मनन गर्दै मेरो जग्गामा रहेको ढुङ्गा खानीबाट हाम्रो टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि मैले पोखरा महानगरपालिका 24 को वडा कार्यालयलाई राजी खुसीका साथ मन्जुरीनामा दिएको छु भनेर मैले राजी खुसीले वडा कार्यालयलाई मेरो जग्गाबाट ढुङ्गा झिकेर लैजान मैले अनुमति दिएको हुँ, राजी खुसीका साथ मन्जुरीनामा दिएको छु भनेर यसरी लेख्नु पर्यो। आफ्नो टोललाई स्वच्छ सफा एवं प्रदूषण रहित बनाउनु मेरो पनि दायित्व भएकाले म व्यक्तिगत स्वार्थबाट माथि उठी सामूहिक सामूहिक स्वार्थलाई सामाजिक स्वार्थलाई अथवा समाजको भलाइका लागि टोलको भलाइका लागि सामूहिक स्वार्थलाई सर्वोपरि ठान्दै ढुङ्गा एवं श्रमदान गर्न समेत तत्पर रहेको जानकारी गराउँदछु। उक्त बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहौला बुझाउला भनेर यसरी चाहिँ मन्जुरीनामा स्वीकृति पत्र स्वीकृति जनाएर स्वीकृति पत्र तयार पारियो। त्यसपछि अन्तिममा चाहिँ यति मिति 2078 असोज 17 गते आइतबार भनेर यसरी चाहिँ अन्तिममा चाहिँ मिति लेख्ने र अन्तिममा चाहिँ भवदीय जसले चाहिँ यो मन्जुरीनामा लेखेको छ वडा कार्यालय सम्बोधन गरेर हो यहाँ चाहिँ कोही निवेदन लेखे जस्तै तरिकाले चाहिँ यहाँ चाहिँ भवदीय भन्नु पर्यो। अनि त्यस पछाडि जसले लेखेको उसैले हस्ताक्षर गर्नु पर्यो। अनि त्यसपछि अन्तिममा चाहिँ नाम लेख्नु पर्यो। मैले आफ्नै नाम लेख्नु पर्यो हैन त, दुर्गादत्त त्रिपाठी। यसरी चाहिँ मन्जुरीनामा तयार पार्न सकिन्छ जुन चाहिँ स्वीकृति पत्र पनि भनिन्छ यसलाई। यसै गरी अर्को प्रश्न हेरौँ त। प्रश्न नम्बर 12 को खमा सोधिने प्रश्न अन्तर्गत चाहिँ जस्तै हेरौँ करारनामा पनि आउन सक्छ। करारनामा प्रश्न यहाँ चाहिँ यसरी आउन सक्छ। तपाईको विद्यालयमा पुस्तकालय भवन निर्माणका लागि विद्यालयका प्रधानाध्यापक स्थानीय निर्माण कम्पनीका प्रमुख बीच विद्यालयका प्रधानाध्यापक अनि स्थानीय निर्माण कम्पनीका प्रमुख बीच गरिने करारनामाको नमुना लेख्नुहोस् भनेर यसरी आउन सक्छ। करारनामा भनेको के हो त त्यसो भए? करारनामा भनेको सम्झौता पत्र हो। जुन सम्झौता पत्रलाई नै करारनामा भनिन्छ। करारनामा भनेको एक पक्षले अर्को पक्षलाई कुनै सेवा भाडा अभिभाडा आदि सुम्पदा र घर पसल गाडी आदि भाडामा दिँदा दुवै पक्षले करार गरी सही गरेको लिखत अथवा चाहिँ कबुलनामा जसलाई कबुलियतनामा पनि भनिन्छ
त्यो नै करारनामा हो। करारनामालाई सम्झौता पत्र पनि भनिन्छ। दुई पक्ष बीचको चाहिँ सम्झौता नै करारनामा हो भनेर हामीले बुझ्नुपर्छ। एक पक्षले अर्को पक्षलाई कुनै सेवा अथवा भाडा अभिभाडा आदि सुम्पँदाखेरि अथवा घर पसल गाडी आदि भाडामा दिँदाखेरि दुवै पक्षले करार गरी सही गरेको हस्ताक्षर गरेको लिखत अथवा कबुलियतनामा अथवा सम्झौता पत्र नै के हो त भन्दा करारनामा हो। यहाँ चाहिँ तपाईँको विद्यालयमा पुस्तकालय भवन निर्माणका लागि विद्यालयका प्रधानाध्यापक र स्थानीय निर्माण कम्पनीका प्रमुख बीच चाहिँ भएको सम्झौता पत्र तयार पार्नु पर्यो। सम्झौता पत्र अथवा करारनामा चाहिँ तयार पार्नु पर्यो। ल हेरौँ त, सम्झौता पत्र अथवा करारनामा यसरी लेख्ने है त। ल हेरौँ त, जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्की। यसपछि यहाँ चाहिँ पहिलो पक्ष भनिएको छ, जसलाई है यो जनता माध्यमिक विद्यालयलाई पहिलो पक्ष भनिएको छ र ऐजन यही जिल्ला भन्न खोजेको है। यही जिल्ला ऐजन जिल्ला ऐजन महानगरपालिका वडा नम्बर 9 निवासी श्री रामप्रसाद शर्मा। यसपछि यहाँ चाहिँ दोस्रो पक्ष भनिएको छ। यो रामप्रसाद शर्मासँग तपसिलका कार्य गर्नका लागि देहाय बमोजिमको शर्तको अधीनमा रहेर दोस्रो पक्षले पहिलो पक्षलाई सेवा उपलब्ध गराउन मन्जुर भई यो सम्झौता गरिएको छ भनेर लेख्ने। अनि यो सम्झौताका एक एक प्रति चाहिँ आपसमा बुझिदियौँ है त, बुझिलियौँ र दियौँ भनेर यसरी लेख्ने। त्यसपछि शर्तहरू लेख्नु पर्यो। शर्तहरू के छन् त हेरौँ त। एकमा चाहिँ गर्नुपर्ने कामको विवरण। दोस्रो पक्षले जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्कीमा पुस्तकालय भवन निर्माण कार्य गर्नुपर्ने छ। उक्त भवन निर्माण कार्य पोखरा महानगरपालिकाबाट प्राप्त लागत र डिजाइन अनुसार गर्नुपर्ने छ भनेर यो गर्नुपर्ने कामको विवरण भयो। त्यसै गरी अर्को हेरौँ, दोस्रो पक्षले प्रचलित कानुनमा व्यवस्था भएका भवन निर्माण सम्बन्धी नियमहरू पालन गर्नुपर्ने छ। त्यस्तै गरी अर्को हेरौँ, भुक्तानीको सन्दर्भमा चाहिँ पहिलो पक्षले दोस्रो पक्षलाई भवन निर्माण कार्य सम्पन्न भएपछि सम्पूर्ण कागजात महानगरमा पेश गरी रकम प्राप्त भएपछि नियम बमोजिम 1 महिनाभित्र रकम भुक्तानी गरिनेछ भनेर लेख्ने। त्यस्तै गरी अर्को शर्तमा हेरौँ त, सम्झौता भङ्ग गर्न चाहेमा कम्तीमा 15 दिनको समय दिई एक पक्षले अर्को पक्षलाई लिखित रूपमा सूचना दिनुपर्नेछ। त्यस्तै गरी पाँचौं शर्तमा भवन निर्माण गर्दा निर्माण समितिको रोहबरमा गुणस्तरीय सामग्री प्रयोग गर्नुपर्नेछ भनेर शर्त राखियो। त्यसै गरी अर्को सम्झौताको अवधि 2078 साल वैशाख 1 गतेदेखि 79 चैत मसान्तसम्म 1 वर्षको हुनेछ भनेर राखियो। त्यस्तै गरी पहिलो पक्ष र दोस्रो पक्षबाट चाहिँ यहाँ नाम खुलाएर ठेगाना खुलाएर हस्ताक्षर गर्नु पर्यो। कसको रोहबरमा हो यो सबै विवरण यहाँ लेख्नुपर्छ। जस्तै हेरौँ त, पहिलो पक्षबाट हस्ताक्षर गरियो है त। पहिलो पक्ष भनेको जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्की, यहाँ चाहिँ पहिलो पक्ष भनियो हैन। त्यसो भए चाहिँ पहिलो पक्षबाट दस्तखत गरियो। दस्तखत पहिलो पक्षबाट कसले त भन्दा पुरुषोत्तम त्रिपाठीले। ठेगाना चाहिँ पोखरा महानगरपालिका 24 कास्की भयो। अनि त्यसै गरी जनता माध्यमिक विद्यालयका चाहिँ प्रधानाध्यापक भएको हुनाले पद चाहिँ प्रधानाध्यापक लेखियो। अनि कार्यालय जनता माध्यमिक विद्यालय पोखरा महानगरपालिका 24 कास्की भयो। अनि रोहबर कसको रोहबरमा त भन्दाखेरि चाहिँ साक्षीको प्रसङ्ग आउँछ। रोहबर वडा अध्यक्ष है त। अनि त्यसै गरी के भन्छ वडा सचिव यसरी चाहिँ लेख्न सकिन्छ। अनि पोखरा महानगरपालिका 24 कास्की भयो। यो त थियो पहिलो पक्षतिर चाहिँ। अब यो रोहबरको प्रसङ्ग त पछाडि हो। पहिलो पक्ष र दोस्रो पक्षको विवरण आएपछि बल्ल रोहबरको प्रसङ्ग आउँछ है त। पहिलो पक्षबाट चाहिँ यो पोखरा महानगरपालिका जुन चाहिँ अब जनता माध्यमिक विद्यालय पोखरा 24 को चाहिँ प्रधानाध्यापकको चाहिँ दस्तखत सहित नामथर भयो भने यतापट्टि दोस्रो पक्षका तर्फबाट चाहिँ दस्तखत गरेको कसले त भन्दाखेरि चाहिँ दोस्रो पक्ष भनेको को भन्दाखेरि चाहिँ यहाँ चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 9 निवासी श्री रामप्रसाद शर्मा हुन् है त।
हो, यहाँ दोस्रो पक्षको तर्फबाट दस्तखत चाहिँ रामप्रसाद शर्माले गर्नु पर्यो, नामथर चाहिँ रामप्रसाद शर्मा भयो, ठेगाना पोखरा महानगरपालिका 9 कास्की भयो, पद चाहिँ प्रबन्ध निर्देशक। के को प्रबन्ध निर्देशक भन्दाखेरि पोखरा निर्माण प्रणाली कार्यालय चाहिँ पोखरा निर्माण प्रणाली पोखरा महानगरपालिका 9 कास्कीका चाहिँ प्रबन्ध निर्देशकले चाहिँ रामप्रसाद शर्माले दस्तखत गरे यी शर्तहरू मन्जुर छ भनेर। त्यसै गरी चाहिँ अन्तिममा चाहिँ हामीले यो कसको साक्षीमा त नि भन्दा रोहबर वडा अध्यक्ष यहाँ चाहिँ हस्ताक्षर गर्ने, वडा सचिव हस्ताक्षर गर्ने, पोखरा महानगरपालिका 24 कास्की। त्यसपछि अन्तिममा चाहिँ मिति लेख्ने। इति सम्मत 2078 साल वैशाख 1 गते 6 रोज शुभम भनेर लेख्ने। यसरी चाहिँ सम्झौता पत्र करारनामा चाहिँ तयार पारिन्छ। त्यसै गरी हेरौँ अर्को प्रश्न चाहिँ यस्तो पनि आउन सक्छ, अघि मैले जो भनेको छु त्यस अन्तर्गत रहेर चाहिँ खमा आउने सम्भावित प्रश्न भनेको मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, करारनामा, बैठक निर्णय छ, व्यक्तिगत विवरण छ, होइन त? त्यसै गरी तमसुक चाहिँ हेरौँ त कसरी सोध्न सक्छ तमसुक। तपाईँको आफ्नो स्थायी ठेगानाको कुनै एक व्यक्तिले त्यहीँको अर्को व्यक्तिसँग ऋण लिएको बेहोरा खुलाएर एउटा तमसुकको नमुना लेख्नु पर्यो। यसरी पनि सोध्न सक्छ है। बोर्ड परीक्षामा, अन्तिम परीक्षामा, बोर्ड परीक्षामा तपाईँहरूलाई यसरी तमसुक बनाउनुहोस् एउटा नमुना भनेर सोध्न सक्छ। यहाँ चाहिँ प्रश्न कस्तो छ भने तपाईँको आफ्नो स्थायी ठेगानाको कुनै एक व्यक्तिले त्यहीँको अर्को व्यक्तिसँग ऋण लिएको बेहोरा खुलाएर एउटा तमसुकको नमुना तयार पार्नुपर्ने भयो। यसरी 4 अङ्कको आउन सक्छ। ल हेरौँ त तमसुकको नमुना चाहिँ यही चाहिँ ऋणीसँग सम्बन्धित भएर लिने र दिनेको प्रसङ्ग आउनु पर्यो। ल हेरौँ। लिखितम कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोट छिपछिपे पानी टोल बस्ने पूर्णप्रसादको नाति धर्मप्रसादको छोरा वर्ष 40 को म श्री प्रसाद त्रिपाठीले आफ्नो घर खर्च गर्न भनी हैजन जिल्ला हैजन महानगरपालिका वडा नम्बर 9 नयाँ बजार बस्ने विष्णु प्रसादको नाति शिवप्रसादको छोरा वर्ष 40 को तपाईँ महेन्द्र प्रसाद वास्तुलाबाट रु अक्षर रुपी 5 लाख है, रु 5 लाख अङ्कमा लेख्ने अनि अक्षर रुपी 5 लाख मात्र आजैका मितिमा ऋण सापट्टि स्वरूप लिएको छु। यस रकमको वार्षिक 10% का दरले ब्याज बुझाउने छु र 5 वर्षभित्रमा सम्पूर्ण सामा ब्याज चुक्ता गरिसक्नेछु। यदि यस कबल अनुसार नबुझाएमा मेरो जायज यथा घर जग्गाबाट कानुन बमोजिम असुल गरी लिन मेरो मन्जुर छ। यो तमसुक मेरो राजी खुसी साथ गरेको हुँ। बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहने बुझाउने छु। साँची किनारामा सदर मुकाम साउको घर आँगन। इति सम्बत 2078 साल 17 गते रोज 1 बार शुभम भनेर यसरी ऋणी र आसामी र साउ दुवै बिचको चाहिँ यो चाहिँ तमसुक भयो। खासमा तमसुक भनेको ऋणीले साउलाई आफूले ऋण लिएको प्रमाण स्वरूप लेखिदिने कागज हो। ऋणीले साउलाई आफूले ऋण लिएको प्रमाण स्वरूप लेखिदिने कागज हो अथवा चाहिँ आसामी र साउका बीचको लेनदेन सम्बन्धी प्रमाणको लिखित विवरण जुन हुन्छ लिखित रूपमा चाहिँ विवरण नै तमसुक हो। आसामी ऋण लिने आसामी र साउका बीचको लेनदेन सम्बन्धी प्रमाणको लिखत नै के हो त तमसुक हो। जुन तमसुक चाहिँ यसरी 3 पुस्ते खुलाएर त्यसै गरी ठेगाना स्थायी ठेगाना र 3 पुस्ते दुवै पक्षको खुलाएर अनि कारोबारको रकम स्पष्ट रूपमा खुलाएर लेखिन्छ। यसलाई चाहिँ यसरी विवरण लेखिसकेपछि साक्षी लेख्नुपर्ने हुन्छ। साक्षी चाहिँ रोहबरमा कसको रोहबरमा हो त रोहबर पनि भनिन्छ साक्षी है। दुर्गा दत्त यहाँ साइन भयो। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 बस्ने वर्ष 43 को दुर्गा दत्त त्रिपाठी 1 जना भनेर अगाडि साइन गर्ने। त्यस्तै गरी अर्को चाहिँ धनप्रसादले साइन गरे त्यही ठेगाना है ऐजन जिल्ला कास्की जिल्ला नै भनेको ऐजन महानगरपालिका पोखरा महानगरपालिका भनेको वडा नम्बर 9 बस्ने धनप्रसाद वास्तोला 1 जना जसले अगाडि हस्ताक्षर गर्यो। साक्षी रोहबर भनेको है यो। त्यसै गरी अर्को चाहिँ लेख्ने मान्छे लेखक ऐजन वडा नम्बर 9 बस्ने रामप्रसाद वास्तोला भनेको कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 बस्ने भनेर यही ऐजन माथिको ठेगानालाई ऐजन भनेको 9 बस्ने रामप्रसाद वास्तोला जसले चाहिँ लेखेको छ लेखक भनेर रामप्रसादले चाहिँ यहाँ चाहिँ हस्ताक्षर गर्ने हो। त्यसपछि चाहिँ आसामीको हस्ताक्षर जसले ऋण लिएको छ ऋणी हो त्यो ऋणी आसामीको हस्ताक्षर लेख्ने श्री प्रसाद भयो
अनि आसामीले चाहिँ दायाँ बायाँ औँठा छाप पनि लाउनुपर्छ। दायाँ औँठा छाप त्यसै गरी बायाँ औँठा छाप। यसरी तमसुक चाहिँ तयार पार्न सकिन्छ। ऋणी र साउ बिचको चाहिँ लेनदेनको कारोबार विशेषतः चाहिँ ऋणीले साउलाई आफूले ऋण लिएको प्रमाण स्वरूप लेखिदिने कागज चाहिँ यसरी तयार पार्न सकिन्छ। आसामी र साउका बिचको लेनदेन सम्बन्धी प्रमाणको लिखित कागज नै तमसुक हो, जुन यसरी चाहिँ तयार पार्न सकिँदो रहेछ। ल, यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न प्रश्न नम्बर 12 को खमा चाहिँ हेरौँ। यस्तो प्रश्न आउन सक्छ। तपाईँको टोलमा खानेपानीको व्यवस्था गर्नका लागि तपाईँको वडा कार्यालयको बैठकबाट गर्ने निर्णयको नमुना तयार पार्नुहोस्। यानि कि आफ्नो टोलमा तपाईँको टोलमा खानेपानीको व्यवस्था गर्नका लागि तपाईँको वडा कार्यालयको बैठकबाट गर्ने निर्णय, वडा कार्यालयले खानेपानीको चाहिँ व्यवस्था गर्नका लागि, टोलमा खानेपानीको व्यवस्था गर्नका लागि गरेको निर्णयलाई चाहिँ यहाँ बैठक, वडा समितिको चाहिँ बैठकको निर्णयलाई यहाँ प्रस्तुत गर्नुपर्ने। हेरौँ त, यसरी लेख्न सकिन्छ। बैठक निर्णय भनेर लेख्ने। त्यसपछि चाहिँ आज मिति 2078 साल वैशाख 11 गते तदनुसार 25 मार्च 2022 शुक्रबारका दिन कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष ओम प्रसाद सुवेदीको अध्यक्षतामा वडा कार्यालयको बैठक कक्षमा टोलमा खानेपानीको उचित व्यवस्था गर्नका लागि वडाको कार्यकारी समितिको बैठक बस्यो भनेर चाहिँ कसको अध्यक्षतामा कहिले कहाँ वडाको चाहिँ बैठक बसेको भनेर लेखियो। बैठकमा रहेको उपस्थिति, प्रस्ताव तथा चाहिँ प्रस्तावमाथि भएका निर्णय तपसिल बमोजिम रहेका छन्, यस प्रकार रहेका छन्। उपस्थिति यस प्रकार छ, प्रस्ताव यी आए र प्रस्तावमाथि छलफल गर्दा यी निर्णय भए, निम्नानुसारका निर्णय भए भनेर सङ्केत गरियो। अब पहिला चाहिँ उपस्थिति हेरौँ त। उपस्थितिमा चाहिँ क्रमशः लेखियो। एकमा चाहिँ ओम प्रसाद सुवेदी अध्यक्ष, त्यसै गरी दुईमा अग्निता त्रिपाठी सदस्य, तीनमा सोमनाथ भट्टराई सदस्य, अनि चारमा सन्तु देवी सुवेदी कार्यपालिका सदस्य, पाँचमा मिना नेपाली दलित महिला सदस्य भनेर यसरी चाहिँ वडा समितिको चाहिँ कार्यकारी वडा समितिको चाहिँ उपस्थिति उल्लेख गरियो। त्यसैपछि यहाँ चाहिँ अब यो हस्ताक्षरहरू हुन्छ, यी सबै पदीय व्यक्तित्वहरूको हस्ताक्षर हुन्छ समितिका। त्यसपछि चाहिँ प्रस्तावहरू के हुन्छ त? प्रस्तावित विषय भनेर यसरी लेख्ने। अनि प्रस्ताव नम्बर 1 मा के छ भन्दा वडामा एक घर एक धारा खानेपानीको निर्माण सम्बन्धमा प्रस्ताव त्यो भयो। अर्को चाहिँ दोस्रोमा प्रत्येक टोलमा खानेपानीको ट्याङ्की निर्माण सम्बन्धमा। त्यसै गरी तेस्रो चाहिँ खानेपानी महसुल सम्बन्धमा। यसरी हामी प्रस्ताव लेख्छौँ, प्रस्तावित विषय। 4 मा चाहिँ खानेपानीको कर्मचारी सम्बन्धमा। त्यसै गरी चाहिँ अब यिनै प्रस्तावलाई निर्णय के भयो त? बैठकले निर्णय के गर्यो? 1 मा हेरौँ। प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा वडामा एक घर एक धारा खानेपानीको निर्माण कार्यका लागि वडाले लागतको 70% बजेट विनियोजन गर्ने र उपभोक्ताले 30% रकम जम्मा गर्ने निर्णय गरियो। उक्त खानेपानीको धारा निर्माण कार्यका लागि वडाले बोलपत्र आह्वान गरी सम्बन्धित ठेक्कावाललाई 5 महिनाभित्र धारा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लगाउने निर्णय गरियो। त्यस्तै गरी 2 मा हेरौँ। यो 1 को प्रस्ताव 1 को निर्णय भयो। 2 मा चाहिँ प्रस्ताव नम्बर 2 माथि छलफल हुँदा प्रत्येक 18 वटै टोलमा खानेपानीको ट्याङ्की निर्माण कार्यका लागि छुट्टै बोलपत्र आह्वान गरी 18 लाख भित्रमा नै 18 वटा खानेपानीको ट्याङ्की निर्माण कार्य सम्पन्न गराई जनश्रमदानमा खानेपानीको पाइप बिछ्याएर 5 महिनाभित्रमा घर घरमा पानी वितरण गर्ने निर्णय गरियो भनेर यसरी लेख्ने। यस्तै गरी अर्को चाहिँ निर्णय 1 र 2 अनुसार खानेपानी घर घरमा वितरण पश्चात रेखदेख र मर्मत सम्हारका लागि खानेपानीको न्यूनतम महसुल प्रत्येक घरबाट रु 100 उठाउने निर्णय गरियो। 4 मा खानेपानी वितरण कार्यको रेखदेख तथा खानेपानीको महसुल सङ्कलनको लागि वडाले 15,000 पारिश्रमिक दिने गरी 1 जना कर्मचारी नियुक्त गर्ने गरियो भनेर यसरी चाहिँ निर्णयहरू यो बैठकले छलफल गरेर यी निर्णयहरू गरेको चाहिँ विवरण लेखियो। आजको बैठक विषयवस्तु समाप्त भएकाले बैठक पनि समाप्त गरियो भनेर यसरी लेख्ने। यसमा चाहिँ आफ्नो टोलमा अथवा चाहिँ वडाका विभिन्न टोलहरूमा भन्ने सन्दर्भमा यहाँ चाहिँ आफ्नो टोलको मात्रै भनेर पनि छोटो बनाउन पनि सकिन्छ र सामान्यतः प्रश्न सोधाइ अनुसार है। र चाहिँ अब यो समग्र विभिन्न टोलहरूमा
भनेर 18वटा खानेपानीको ट्याङ्की भनेर मैले यहाँ सङ्केत गरेँ। यहाँ माथि चाहिँ वडामा एक घर एक धारा खानेपानीको निर्माण गर्ने भन्ने छ। त्यसैगरी चाहिँ प्रत्येक टोलमा खानेपानीको ट्याङ्की निर्माण गर्ने भने चाहिँ एउटा टोल मात्रै नभएर वडाका विभिन्न टोलहरूमा समग्र वडाका टोलहरूलाई समेटेर चाहिँ यहाँ चाहिँ प्रस्ताव राखेको र त्यही अनुसार निर्णय गरेको भनेर मैले बनाएँ। यसलाई चाहिँ सामान्यतया चाहिँ आफ्नो टोलमा मात्र सीमित रहेर टोल समिति टोलको खानेपानी समिति बनाएर त्यही समितिसँग सम्बन्धित भएर छोटो तरिकाले बनाउन पनि सकिन्छ। जोस् यसलाई चाहिँ वडा वडाको समितिको बैठक नै हो। त्यही अनुसार नै यहाँ मैले चाहिँ यो प्रश्न अनुसार नै यहाँ तपाईँको टोलमा खानेपानीको व्यवस्था गर्नका लागि तपाईँको वडा कार्यालयको बैठकबाट गर्ने निर्णय भनेको छ। अब यसरी समग्रमा वडाका चाहिँ टोलहरूलाई समेटेर बनाए। यसलाई एउटा टोल मात्रै सीमित भएर एउटा खानेपानी ट्याङ्कीको बारेमा भनेर त्यसरी प्रस्ताव पनि त्यो छोटो समेटेर दुईटा मात्रै प्रस्ताव राखेर छोटो तरिकाले तिनै प्रस्तावलाई चाहिँ निर्णय गरेको बनाएर लेख्न सकिन्छ। अगाडिको त समग्र यो चाहिँ अब यो मिटिङ बस्ने त अब यो विवरण त उही नै भयो र यसरी उपस्थिति अब यो पनि सबै एउटै नै हुने भयो है। र आखिरी तपाईँले छुट्याउनु मिल्ने भनेको कहाँ भन्दाखेरि यो प्रस्ताव कति राखिन्छ त्यसमा भर पर्ने भयो। प्रस्ताव चाहिँ अब आफ्नो एउटा टोलमा मात्रै भन्यो भने त्यो त्यही अनुसार चाहिँ होइन टोलमा चाहिँ एउटा ट्याङ्की बनाउने र एक घर एक धारा भन्ने सन्दर्भमा चाहिँ भनेर हामीले यो प्रस्ताव राख्न सकिन्छ। त्यो छोटो बनाउन सकिन्छ खानेपानीको महसुल सम्बन्धमा भनेर अनि खानेपानीको महसुल भनेर यसरी दुईटा मात्रै राख्यो भने त्यही दुईटा अनुसार चाहिँ दुईटा निर्णय गर्ने हो। अनि त्यस पछाडि टुङ्ग्याउने हो, मिटिङ टुङ्ग्याउने हो है त। अब यो एउटा नमुना हो, मोडल हो। यो तरिकाले जाँदा हुन्छ। यसरी चाहिँ मिटिङ बसेर यसरी प्रस्ताव राख्ने उपस्थिति होइन उपस्थिति लेख्ने अनि त्यसै गरी प्रस्तावित विषय लेख्ने अनि त्यही अनुसार चाहिँ जुन प्रस्ताव छ त्यही प्रस्ताव अनुसार नै निर्णय गरिएको भनेर लेख्ने हो है। मात्र यो चाहिँ नमुना फर्मेटको लागि मैले चाहिँ प्रस्तुत गरेँ। त्यस्तै गरी व्यक्तिगत विवरणसँग सम्बन्धित भएर यसरी प्रश्न आउन सक्छ। आफ्नो चाहिँ व्यक्तिगत विवरण तयार पार्नुहोस् होइन, कुनै जागिरको सन्दर्भमा पेश गर्ने आफ्नो व्यक्तिगत विवरण तयार पार्नुहोस् भनेर यो बायोडाटा यसरी सोध्नु पनि सक्छ तपाईँहरूलाई परीक्षामा। बायोडाटा लेख्ने कसरी त सामान्यतया हेरौँ त। बायोडाटामा पहिला सबैभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ नाम लेख्ने है। आफ्नो नाम लेख्नु पर्यो। नाम है, नाम मधुकर त्रिपाठी भयो। त्यसै गरी जन्मस्थान है, जन्मस्थानमा आफ्नो चाहिँ जन्मस्थान स्थायी ठेगाना लेख्नु पर्यो। पोखरा महानगरपालिका वडा नम्बर 24 कास्की यसरी लेख्ने। अनि जन्ममिति लेख्ने 54/4/2054 4/14 भयो। अनि आमा बाबुको नाम लेख्नु पर्यो, माता भगवती त्रिपाठी पिता श्रीकृष्ण त्रिपाठी यसरी लेख्न सकिन्छ। अनि सम्पर्क नम्बर लेख्नु पर्यो, सम्पर्क नम्बर भयो। अनि इमेल ठेगाना लेख्नु पर्यो है, madhukar@.com भनेर यसरी लेख्ने। अनि त्यसपछि वैवाहिक स्थिति विवाहित अविवाहित के हो त्यो लेख्नु पर्यो। अनि राष्ट्रियता नेपाली लेख्नु पर्यो। अनि धर्म हिन्दू हो, आफ्नो जो धर्म हो त्यही लेख्नु पर्यो। अनि स्थायी ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 24 कास्की भनेर यसरी लेख्ने। अनि सम्पर्क ठेगाना आफू अहिले भएको ठाउँको सम्पर्क ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 5 कास्की यसरी लेख्न सकियो। अनि आफ्नो शैक्षिक योग्यता के कस्तो छ त त्यसलाई चाहिँ अहिलेको लेटेस्ट पछिल्लो अनुसार लेख्दा राम्रो हुन्छ। 2068 स्नातक त्रिभुवन विश्वविद्यालयबाट, 2064 उच्च माध्यमिक शिक्षा परिषद सानोठिमी भक्तपुरबाट, त्यसै गरी 2062 एसएलसी गरेको एसएलसी 2062 मा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट भयो। अनि आफूले चाहिँ हासिल गरेका तालिमहरू अनुभवहरू पनि यहाँ समेट्नुपर्ने हुन्छ। तालिमहरू हेरौँ। 2071 देखि सरस्वती माध्यमिक विद्यालयमा आधारभूत तहको नेपाली विषय शिक्षक पदमा रही शिक्षण गरेको भनेर लेख्ने। आफ्नो चाहिँ जुन छ त्यही अनुसार आफूले गरेका चाहिँ यो शिक्षणका चाहिँ तालिम हुन सक्छन् अथवा चाहिँ कम्प्युटर तालिम हुन सक्छ अथवा चाहिँ अन्य अनलाइन तालिमहरू हुन सक्छ, आफ्ना सिपहरू हुन सक्छन् होइन। ती सबै यहाँ चाहिँ उल्लेख गर्ने हो। र मैले यहाँ चाहिँ 2-4 यो नमुनाको लागि 2074 4 महिने 74 सालमा 4 महिने आधारभूत कम्प्युटर तालिम लिएको भनेर लेखेँ। 76 सालमा 2076 सालमा शैक्षिक जनशक्ति तालिम केन्द्र पोखराबाट 1 महिने टिपिडी तालिम लिएको भनेर लेखेँ। त्यसै गरी 2077 नेपाल शिक्षक सङ्घ कास्की र नेपाल शिक्षक सङ्गठन कास्कीबाट सञ्चालित 15 दिनको अनलाइन शिक्षण तालिम लिएको भनेर यसरी चाहिँ लेख्न सकिन्छ। अब यसरी आफ्नो अनुभव अनुसार लेख्ने हो। आफूले चाहिँ तालिम के गरेको छ होइन ती चाहिँ सबै समेट्न सकिन्छ। आफ्नो शैक्षिक योग्यता यसरी लेख्नु पर्यो। आफ्नो पुरा विवरण यसरी उल्लेख गर्ने हो। व्यक्तिगत विवरण भनेको बायोडाटा हो है। अन्तिममा चाहिँ आफ्नो नाम लेखेर साइन गर्ने, हस्ताक्षर गर्ने है। हस्ताक्षर अब यसमा चाहिँ यसरी हस्ताक्षर गर्न सकिन्छ। अनि त्यसपछि आफ्नो नाम मधुकर त्रिपाठी भनेर यसरी चाहिँ आफ्नो नाम लेख्ने। यसरी आज मैले चाहिँ प्रश्न नम्बर 12 को चाहिँ खमा सोधिने प्रश्नहरू, सम्भावित प्रश्नहरू जो सम्भावित प्रश्नहरू यिनै मध्येबाट एउटा सोध्ने हो।
है। प्रश्न नम्बर 12 को चाहिँ खमा मञ्जुरीनामा छ, भरपाई छ, तमसुक छ, सम्झौता पत्र अथवा करारनामा छ, बैठक निर्णय छ, व्यक्तिगत विवरण छ। हो, यी नै आउँछन्, यहाँभन्दा अरू चाहिँ खमा सोध्दैन। है, अहिले मैले जुन प्रस्तुत गरेँ ती मध्येबाट नै आउने हो, यस्तै यस्तै प्रकृतिको प्रश्नहरू आउने हो। तपाईँहरूले यिनै अहिले मैले जो प्रस्तुत गरेँ तिनैलाई नै अभ्यास गर्नुभयो भने एउटा लेख्ने हो। कुनै यीमध्ये चाहिँ जुन मञ्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, करारनामा अथवा बैठक निर्णय, व्यक्तिगत विवरण यीमध्ये चाहिँ एउटा आउँछ। तपाईँहरूले सजिलैसँग लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ अभ्यास गर्नुहोस्। यस्तै प्रकृतिका अरू प्रश्नहरू पनि अभ्यास गर्नुहोस्। अवश्य पनि तपाईँको परीक्षा राम्रो हुनेछ। ल त भाइ-बहिनीहरू, आजलाई यति नै। अब म प्रश्न नम्बर 13 सँग सम्बन्धित रहेर प्रश्न नम्बर बोर्ड परीक्षामा जुन अनिवार्य नेपालीको प्रश्नपत्रमा प्रश्न नम्बर 13 मा आउने प्रश्नको बारेमा चर्चा गर्न यो बोर्ड परीक्षा को मोडल प्रश्न उत्तर चाहिँ श्रृङ्खला 16 लिएर अर्को कक्षामा उपस्थित हुने नै छु। भाइ-बहिनीहरू, यो भिडियो हेरेर तपाईँहरूले के कस्तो तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो चाहिँ अनुभव सेयरिङ गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ र सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको परीक्षा राम्रो होस्। परीक्षाको सफलताको शुभकामना। धन्यवाद।